हेलो गाइज, आज हामी शान्तिपुरदेखि दिब्रुङ को यो हाम्रो दिब्रुङको मानिएको मन्दिर, देवीको मन्दिरमा आएका छौँ। हाम्रो पुजारी बा उहाँ हुनुहुन्छ। हामी चाहिँ वर मागेर भनौँ न चिताएको पुग्छ भन्ने कुरो नि यहाँ बाका पालादेखि नै आएको हुनाले हामीले नि यहाँ वर माग्न भनेर विशेष आएका थियौँ र वर मागेर हामी हिँड्न लाएको छौँ। हामी चाहिँ यो बाटो हुँदै शान्तिपुर झर्नी हो। अब हामी चाहिँ दुई भाइ मिलेर आएका छौँ। उहाँ हुनुहुन्छ हाम्रो मानिएको दोस्रो भाइ, त्यसै गरी धजा बाँध्दैछन् हाम्रो भाइले चाहिँ बाइकमा। बाइक लिएका नि भर्खर भर्खर हो, हप्ता 10 दिन समथिङ 15 दिन भइसकेको छ। बाइक पूजा पनि गरिसकेका छन् र हाम्रो चाहिँ यो देवीको मन्दिर दिब्रुङमा, र यहाँ मेला पनि लाउँदो रहेछ। विशेष गरी बाजेदेखि लिएर वृद्धहरू सबै आउनुहुन्छ रहेछ यहाँ मन्दिर घुम्न भनेर। मानिएको मन्दिर हाम्रो दिब्रुङ देवी है मानिएको भनेर म पनि केही इच्छा पुरा गर्छु कि भन्दै वर मागेको छु र आशा छ मेरो इच्छा पुरा गर्नु नै छ भन्दै मेरा दुईटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। ल दर्शन बिन, हामी चाहिँ अब दिउरुङको के भन्दै शिवको शिवालय भन्ने मन्दिरमा आएका छौँ। यहाँ हाम्रो चाहिँ धार्मिक स्थल, नेपालको धार्मिक स्थल गुल्मीको दिब्रुङ भन्ने ठाउँमा शिवालय मन्दिरमा आएका छौँ। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो चाहिँ मन्दिर यहाँ परेको छ। देखाउन सक्छु म भित्र गएर पनि तपाईँहरूलाई। हाम्रो चाहिँ यो धार्मिक स्थल शिवालयको मन्दिर र यहाँको मानिएको एकदम वरिष्ठ बुवाचाको मूर्ति, उहाँ चाहिँ अहिले स्वर्गीयवास हुनु भएको छ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदम मानिएको गुरु हुनुहुन्छ रहेछ। र यहाँ चाहिँ भजन कीर्तन पनि हुँदो रहेछ पूजा आर्जा सहित। चाहिँ हाम्रो शिवालय मन्दिर, म चाहिँ सानावास सुशीलसित भएर आएको छु। हाम्रो चाहिँ यता गुरुहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी बस्ने गरेको घर हो, यो गुरुहरू बस्ने घर, खाना पकाउने बस्ने घर शिवालयको, गुरुहरू बस्ने र पूजापाठ गर्ने खाने गर्ने घर। पुजारी बुवा चाहिँ उहाँ हुनुहुन्छ, पौवा विद्यार्थीहरू बस्ने पौवा भनिदिँदो रहेछ। उहाँ चाहिँ गुरु हुनुहुन्छ, जाडो भएर बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ शिवालय मन्दिरमा आएका छौँ। यो चाहिँ हाम्रो मन्दिर, यो चाहिँ पूजा आजा गर्ने ठाउँ। दशमी देख्न सक्नुहुन्छ। हामी चाहिँ यो बुवाहरू बस्ने पाटी पौवा अर्थात् घर भनिन्छ यसलाई। यो चाहिँ हाम्रो बाजेहरू बुवाहरू पण्डितहरू यहाँ बस्नु नि गर्नुहुँदो रहेछ। यहाँ चाहिँ हाम्रो 3 जना बुवा हुनुहुन्छ, चाहिँ हाम्रो घर है। यता रहेको चाहिँ हाम्रो यो मन्दिर, शिवालय मन्दिर। सरी, मेरो चाहिँ बाइकको चापीले एकदम डिस्टर्ब गरे जस्तो हो, देख्न सक्नुहुन्छ। म चाहिँ सेल्फीबाट ब्लग बनाउँदैछु है। यहाँको मानिएको बुवा पूजा आर्जाको लागि मन्दिरको पूजा गर्ने गुरु
कुरोहरू हुनुहुन्छ, उहाँ चाहिँ मेरो सानाबा, यहाँ चाहिँ मेरो भाइ। पानी खाँदै मन्दिरमा आएर प्रसाद प्रसादको रूपमा पानी भइहाल्छ नि। यहाँ चाहिँ कति तिनजना बुवाहरू बस्नुहुन्छ? तिनजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ? अहिले मस्तै हुनुहुन्छ, विद्यार्थीहरू पनि ए विद्यार्थीहरू हुनुहुन्छ, अहिले चाहिँ हुनुहुन्न होला, हामीले देखेको चाहिँ छैनौँ। अब यहाँबाट यसो राम्रो भ्यू देखिन्छ, पारी हिमाल देखिन्छ, अहिले चाहिँ हाम्रो हिमाल देखेको छ तसमिन। तर यहाँबाट हाम्रो मोबाइलले चाहिँ अलिकति नटिपेको समस्या, हामीले क्यामेरा ल्याउनु चाहिँ बिर्सिएछ, र मोबाइलबाट चाहिँ हामीले दृश्य देखाउन नि सकेनौँ। यसको लागि हामीले क्षमा प्राप्त गर्दछौँ, क्षमा माग्दछौँ। हाम्रो पानी पँदेरो अनि शिवालय मन्दिर हाम्रो गुल्मीको एकदम धार्मिक पर्यटकीय गुल्मीको कहाँ भनेर बुझाउन अर्जेवा देब्रुङ गाउँ देब्रुङ गाविसको देब्रुङ एकदम डाँडाको टुप्पोमा चाहिँ एकदम हामी एकदम माथि भन्दा पनि एकदम माथि आएका छौँ। गाडी गाडीमा आएका छौँ, बाइकमा आएका छौँ, चाबी छ मेरो हातमा पनि। बाटो चाहिँ एकदम कठिन छ, जटिल एकदम, पहिलाको भन्दा सुधारिएको भन्ने कुरो आएको छ। बुवाहरू हुनुहुन्छ, वृद्ध बुवा हुनुहुन्छ एउटा, यहाँ लिब्रुङको मानिएको गुरु हाम्रो बर्मानन्द गुरु आश्रम महाराज गुरु महाराज उहाँले पहिला बनाएको जग हो यो। यसपछि त यस्ता अधिराज्यभरि 45-50 ठुला ठुला आश्रम पनि छन्, तर ठुला र सेनाको केही हुन्न। यहाँबाट सुरु भएपछि देवघाट काठमाडौँ काठमाडौँको झापासीसम्म हाम्रा भन्नुपर्यो गुरु महाराजले भन्नुभयो आश्रम स्थापना गर्नुभयो। विद्यार्थीको संख्या पनि भन्नुभयो 2,000-2,500 जति विद्यार्थीहरू छन्। मासिक 30,00,000 रुपियाँ विद्यार्थीलाई भन्नुभयो खाना खुराकीमा खर्च हुन्छ। त्यस्तो किसिमको छ यहाँबाट विद्यावारिधि पनि गर्न सकिन्छ, संस्कृत धर्म पनि हामीले यहाँ पठन पाठन हुँदो रहेछ। पढ्न पनि सकिन्छ हामी चाहिँ हाम्रो नाग शिवलिङ्ग नाग चाहिँ हाम्रो गाई लक्ष्मी माथि नाग सवार हुनुहुन्छ है, र पाटी पौवाहरू थुप्रो छ। हाम्रो गुरु परमानन्दद्वारा स्थापित धाम पवित्र तीर्थधाम। अब यसको महिमा के गति छ कसो छ भने त अघि हाम्रो यहाँ सेवकबाट थाहा पाइहाल्नु भयो है। अहिले यत्तिको समय भएको छ, बिस्तारै विकास हुँदैछ। यहाँ हाम्रो पाटी पौवा गुरुहरू बस्नुहुन्छ, हामी पनि ठ्याक्क यहाँ आएको छौँ, यस्तो मौका पारेर आएको छौँ, कोही पनि छैन, हामी मात्रै हो है, बाबा म र दाई भएर आएको, घुमाउन ल्याएको। यो दाईलाई घुमाउन ल्याएको होइन, तराईबाट आएको, पहाडमा ल्याइयो छाँसिँदै, केही देखिएन खै, थोप्रै देखिएन है, भयो भयो ओ यही हो यही हो बिस्तारै विकास हुँदैछ है।
बिस्तारै यहाँ होटल सोटल पनि खोल्ने अरे भन्ने सुनेको थिएँ मैले। माथि हेलिप्याड छ, यता यहाँ माथि हेलिप्याड छ, खाने बानी ट्याङ्की यहाँबाट आउँछ, पानी सप्लाई हुन्छ, पानी ट्याङ्की हाम्रो साधनहरू। यो चाहिँ हाम्रो धार्मिक स्थलको पानी ट्याङ्की हो, पानी ट्याङ्की यहाँबाट पानी जान्छ। अनि अर्को विद्यार्थी प्लस अरू अब पाहुना यताउति आएको सेवकहरूलाई गुरुहरूलाई बस्ने अर्को घर पाटी पौवाजु भनिन्छ है। अब अरू केही, अरू त अब के भनौँ न, एकदम खुसी लाग्यो, नदेखेको ठाउँ आउन पाइयो, रमाइलो लाग्छ, यही नै ठुलो छ। आशा गर्दछु फेरि नि धार्मिक स्थलमा आउन पाऊँ, खुसी पोख्न पाऊँ, आनन्द हुन्छ, मनलाई सन्तोष छ एकदम, कता कता आनन्द फिल हुन्छ, रमाइलो। यहाँबाट भनौँ न दृश्य हाम्रो हिमाल देखिएको छ, हिमाल देख्छ है यहाँबाट, यता पारि देखिन्छ तर आँखाले मात्र देख्छ, लेन्सले जुम गरेर यताउति खिच्न पाइएन, क्यामेरा ल्याइएन, भुलियो त्यस आँटेको पुगोस् होइन, सबलाई राम्रो होस् एकदम, सबको भलो होस्, जगतको भलो होस्, अरू त केही भन्न छैन, आँटेको पुगोस्, मनले चिताएको मेरो काम पुरा भोस्। देउरुङ मातालाई त्यही भन्दछु, देउरुङ माताले मेरो आँटेको काम पुर्याइदिनुहुन्छ भनी म आशा गर्दछु। धार्मिक विश्वास छ, धार्मिकमा एकदम सबैले विश्वास गर्छन्, मनदेखि लिएर एकदम विश्वास छ मलाई, धार्मिक स्थललाई चाहिँ मैले धेरै मान्ने छु, आशा गर्दछु मेरो मनले चिताएको काम पुरा हुनेछ, सबैको पुगेछ, हाम्रो नि पुग्ला है, कसो दिन नआउला र हाम्रो पनि है। गरम एकदम एकान्त, मृगहरू आउँछन् यताउता भन्ने पनि सुन्थेँ मैले। यहाँ पर देवीको मन्दिर अघि हामी गयो, त्यहाँ चाहिँ दिउँसै बाघ आउँछ, बाघ आउँछ, आउने बस्ने जाने गर्छ अरे, अब धार्मिक महिमा भएरै होला, त्यहाँ मान्छेलाई केही गर्दैन, यहाँ भक्त भक्त नि भक्ति नि एकजनामा हुनुहुन्छ है, उहाँलाई केही गर्दैन भन्ने चाहिँ सुनेको थिएँ मैले। बाघ दिउँसै बाघ आउने बस्ने गर्छ अरे के पलतिर, अघि हामी गयो नि त्यहाँ, आउने बस्ने जाने गर्छ अरे, रातिमा नि आउँछ मन्दिर गएर उता बाहिर जहाँ बस्छ भन्ने सुन्थेँ मैले, देखिन्न, यहाँ यहीँ मृगहरू आउँछ अरे त, यहीँ उताहरू मृग आउने यताउति गर्छ अरे, सुन्थेँ है, अहिलेसम्म मैले देखेको छैन, अरे अरेको कुरा हो होला, जहाँसम्म अब देवीको थानमा देवीको मन्दिरमा बाघ नआएर को आओस् होइन होइन, ल अब अहिलेलाई यति भनौँ है। अब हामी चाहिँ टिका लाउन जाँदैछौँ, बाबाले खिचिनुहुन्छ अबको, सेल्फीबाटै खिच्नु तपाईँको, दिपरुङको गुरुले लगाइदिँदै हुनुहुन्छ टिका हामीलाई, यस्तो गराउनु छैन, यस्तो गुरुले लगाइदिँदै हुनुहुन्छ हामीलाई टिका, उहाँ चाहिँ हाम्रो गुरु दिपरुङमा बस्नुहुन्छ। एक सौ बीस, एक सौ पचास, एक सौ साठी।